दर्शकवृन्द टिकटकमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी प्रत्येक दिन बिहान यसै गरी उपस्थित हुन्छौँ र यस क्षेत्रका एकजना विशिष्ट व्यक्तिहरूलाई हामीले पाहुना बनाएर तपाईहरुको समक्ष उपस्थित गराउँछौँ। उहाँसँग विभिन्न विषयमा कुराकानी गर्छौँ। उहाँको कार्यक्षेत्र, उहाँको जीवनशैली, जीवन दृष्टिकोण, जीवन पद्धतिका विषयमा कुरा गर्छौँ। एउटा मान्छेले बाँचेको जीवन उसको लागि त महत्त्वपूर्ण हुन्छ नै, उसको लागि त आफ्नो सिकाइको कुरा त हुन्छ नै। त्यो अनुभवहरू र ती अनुभव, उसका विचारहरू, उसका अभिव्यक्तिहरू धेरै मान्छेहरूको लागि प्रेरणाका स्रोत हुन सक्छन्। ती अनुभवहरू जीवन बाँच्ने मार्ग निर्देश जस्ता बाटाहरू पनि हुन सक्छन्। त्यो विषयहरू हामीले तपाईहरुको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। कार्यक्रममा यो विषयमा हामीले यस क्षेत्रमा रहेर जुनसुकै क्षेत्रका दिग्गज व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। आज पनि हामीसँग एकजना पाहुना हुनुहुन्छ जसले राजनीति, त्यसैगरी कानुन अथवा समाजसेवा अथवा सिङ्गो समुदायको प्रतिनिधित्व गर्दै त्यसको विकासका लागि, सिङ्गो देशको विकासका लागि उहाँले ठुलो योगदान पुर्याउनु भएको छ। यीसँग सम्बन्धित जुनसुकै विषयमा पनि आज हामीले एकदमै खुल्ला र अत्यन्तै रोचक कुराकानी आजको कार्यक्रममा हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। आज हामीसँग हुनुहुन्छ जिल्ला समन्वय समिति बाँकेका प्रमुख अजय कुमार श्रीवास्तव। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठीक। तपाईसँगको कुराकानी एकदमै फराकिलो कुराकानी हुन्छ आज तपाईलाई मैले यहीबाट सुरु गरौँ र यहीबाट अन्त्य गरौँ भन्ने पनि छैन, हैन? तपाईको जीवन नै यस्तो जीवन छ कि तपाईले जीवनमा धेरै कुराहरू भोग्नु भएको छ, धेरै कुराको अनुभव गर्नुभएको छ। अहिले वर्तमान परिस्थितिबाट सुरु गरौँ। केमा व्यस्त हुनुहुन्छ आज अहिले? अब यो हामी समन्वय समितिमा आएको करिब 3.5 वर्षभन्दा धेरै भइसक्यो। हजुर। यो 3.5 वर्षदेखि हामी त आफ्नै जुन समन्वय समितिको काम कर्तव्य हो त्यसैमा आफूलाई व्यस्त गरेर त्यसैमा व्यस्त पनि छौँ, त्यसैमा रमाइरहेछौँ। बाँकीको जुन हाम्रो कार्यकाल हो त्यो नसिद्धेसम्म हाम्रो जुन उत्तरदायित्व हो त्यो पुरा गर्ने हाम्रो कर्तव्य पनि हो, सोच पनि हो। कस्तो महसुस भइरहेको छ यो 3.5 वर्षको अवधिमा बाँकेमा अथवा जिल्ला समन्वय समितिको प्रमुख भएर काम गरिराख्दा कस्तो लागिरहेको छ अहिले? अब मैले वास्तवमा भित्रदेखि महसुस गर्दा हजुर म त ल्याप्चे लगाउने मान्छे परेन, तर हाम्रो राजनीतिमा हजुर जुन ठाउँमा डिग्री गरेको मान्छे पुग्छ त्यसै ठाउँमा ल्याप्चे लगाउने मान्छे पनि पुग्छ। हजुर। हाम्रो अवस्था, बाँकेको अवस्था यस्तो छ भने हामी 77 जिल्ला भएको देशमा छौँ। हजुर। 77 वटा समन्वय समिति छ। हजुर। अन्य ठाउँको अवस्था के होला त्यो कहिलेकाहीँ सोच गरेर आफूलाई आफै चिन्तित हुन्छ। के कुराले बढी पोल्छ तपाईलाई? अब जसरी हाम्रो संविधान 2072 हो। हजुर। 3 तह माने त्रिस्तरीय सरकारको कल्पना गरियो। हो। 3 तहको निर्वाचन पनि सम्पन्न हो। स्थानीय तह सञ्चालन ऐन पनि हो। आयो। यी सबैमा संविधान र ऐनमा हामी स्थानीय तहभित्र पर्यो। हजुर। तर वास्तवमा दुःखको कुरा के हो, हाम्रो काम कर्तव्य अधिकार जुन लेखे थियो संविधानमा, जुन ऐनमा लेख्यो त्यो समन्वय गर्ने, अनुगमन गर्ने र समानीकरण विकासतिर लाग्ने, यो 3टा हाम्रो अधिकार थियो, कर्तव्य पनि थियो। तर हाम्रो लागि एउटा 2 लाइनको गाइडलाइन्स पनि आएन, जो दुःखको कुरा हो। हामीले जसरी 74 साल साउन 26 गते हाम्रो बाँके जिल्ला समन्वय समितिको शपथ ग्रहण सम्पन्न भयो। त्यसपछि अब हाम्रो लागि पनि कुनै गाइडलाइन्स आउँछ भनेर 4-5 महिना हामी कुर्यौँ। हामीले माघ 74 माघमै आफ्नो बाँके जिल्लाको लागि आफूले चाहिने जति कार्यविधि र निर्देशिकाहरू थिए सब बनाए, आफै बनाए, अरूको व्यवस्था नहुन्जेलसम्म लागू हुने गरी। हजुर। त्यसै बमोजिम आजसम्म हाम्रो काम जुन अगाडि बढेछ त्यसै बमोजिम र हाम्रै कार्यविधिहरू, हाम्रै निर्देशिकाहरू यो अधिराज्यभरिको 58 जिल्लामा कतै फोटोकपी लगेछन्, कतै पेन ड्राइभमा लगेछन्, त्यसै बमोजिम सबले काम गरिरहेछन्।
चिन्ता त्यही हुन्छ हाम्रो 58 जिल्लामा लागू छ, बाँकी अन्य जिल्लाको अवस्था के होला। हाम्रा साथीहरू समन्वय समिति प्रमुखज्यूहरू उपप्रमुखज्यूहरू फोन गरेर दिनहुँ सोध्छन् प्रत्येक कुरामा। अब जानेसम्म उनलाई सल्लाह पनि दिन्छु। त्यही एउटा चिन्ताको विषय हो कि बनाउनै नपर्ने, कि बनाइसकेपछि त्यो संरचना को कल्पना गरिसकेपछि निश्चित नै त्यसलाई जीवन्त राख्नको लागि जसरी हामी अनुगमन दिनहुँ अनुगमन गर्छौँ, हजुर, त्यसको प्रतिवेदन पठाउँछौँ प्रदेशमा पनि सङ्घमा पनि। तर सायद मैले महसुस त्यही गर्छु कि हाम्रो प्रतिवेदन पल्टाउने कोही न सङ्घमा मन्त्रालयमा कोही मान्छे छ न प्रदेशमा कोही छ। त्यसको एउटा जीवन्त उदाहरण हाम्रो कोभिड-19 मा लकडाउन चैत्र 11 गतेदेखि सुरु भयो। केही दिन नबित्दै प्रदेशले कोभिड अनुगमनको लागि स्थानीय तहमा त्यो राहतको कुरा थियो सुरुमा, त्यसपछि क्वारेन्टाइनको कुरा आयो, आइसोलेसनको कुरा आयो। यसको अनुगमनको लागि हामीलाई जिम्मा आयो, प्रदेशले त्यो जिम्मा दियो, त्यसको लागि अख्तियारी पनि आयो। जुन बेला सबैजना लकडाउनमा आफ्नो घरमा सुत्दै थिए, म यो उमेरमा पनि आफ्नो बाँके जिल्लाको 81वटा वडामा पुगेछु। हजुर। अब त्यसपछि 81वटा वडामा पुगिसकेपछि हजुर, जस्तो अब त्यो त्यति बेला कोभिड-19 को जुन एउटा सङ्क्रमण थियो, त्यो सङ्क्रमणले को अनुगमन जिम्मेवारी दिने निर्णय चाहिँ प्रदेश सरकारले गरेको थियो। त्यस अनुसारले तपाईँले त्यो अनुगमन पनि गर्नुभयो। हामीले अनुगमन गरेर त्यसको प्रतिवेदन प्रस्तुत 3 पटक प्रदेशमा पठायौँ। हजुर। प्रतिवेदन पुगिसकेपछि सायद कसैले त्यसमा कुनै चासो देखाएन होला। संयोगले एक दिन हाम्रै जिल्लाको त्यो विजय बहादुर यादव प्रदेश सभा सांसद छन्, कुनै कामले समन्वय समितिमा आइपुग्नुभयो। मैले यो कुरा उनको अगाडि राखेँ कि हाम्रो प्रतिवेदनमाथि प्रदेशमा के भयो। उनलाई थाहै थिएन, उनले फोटोकपी लाग्नुभयो र सदनमा 3 पटक कुरा उठाउनुभयो। हजुर। 3 पटक कुरा उठाए पनि उनले जवाब पाउन सक्नु भएन, त हामी कहाँबाट जवाब पाउँछौँ। यो गाइडलाइनको समस्या, त्यसै गरी तपाईँहरूले जुन गरेका कामहरूको प्रत्यक्ष निगरानी गर्ने एउटा निकाय नहुँदाखेरि तपाईँहरूको काम त्यति सम्बोधन भएन कि भन्ने महसुस चाहिँ तपाईँले भएको छ यो बिचमा? मैले त यो महसुस गरिरहेको छु, यो अरबौँ रुपियाँ खर्च गर्ने कुनै तुकै थिएन। यो संस्था राखेर अब अधिराज्यभरिको 77 जिल्लामा हेर्ने हो भने अरबौँ रुपियाँ प्रत्येक वर्ष खर्च। ठिक छ, त्यो एउटा अलि पनि बहसकै विषय छ होइन। अलि पनि संहिताका विभिन्न कुराहरूमा अब प्रत्यक्ष अथवा अप्रत्यक्ष सकारात्मक नकारात्मक तरिकाले कुराहरू उठिरहेका छन्। त्यो बिचमा तपाईँले उठाएका यो विषय पनि अहिले जेन्युन रूपमा उठिरहेका विषयहरू हुन्। ठिक छ, यो विषय छँदैछ। तपाईँले अहिले जुन एउटा योजना बनाएर, जुन एउटा सोच बनाएर, जुन एउटा दृष्टिकोण बनाएर राजनीति गरिरहनु भएको छ, भनौँ न जनताको सेवा गरिरहनु भएको छ, त्यसमा चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ? हेर्नुहोस्, यो बहुदलीय व्यवस्थामा हजुर निश्चित नै मान्छेको व्यक्तिगत सोच पनि हुन्छ र पार्टीको सोच पनि हुन्छ। हिजो एउटा कार्यक्रममा मैले सबै 8वटै स्थानीय तहका प्रमुखहरूको उपस्थितिमा के कुरा राखेँ, जसरी अहिले सामाजिक विकास मन्त्रालयमा शिक्षा, स्वास्थ्य, त्यसपछि युवा खेलकुद, महिला बालिका, यो सबै त्यसै अन्तर्गत छ। अब हाम्रो बाँके जिल्लामा हामी सबैमा पछाडि छौँ, शिक्षामा पनि पछाडि छौँ, स्वास्थ्यमा पनि पछाडि छौँ, प्रत्येक सेक्टरमा। हामी शपथ ग्रहण गरेर आएपछि हाम्रो सोच निश्चित नै हामी 77 जिल्लामा नमुना बन्न सक्दैनौँ, त कम्तीमा प्रदेशमा हाम्रो जिल्ला एउटा नमुनाको रूपमा विकसित होस्, त्यो सोच लिएर आए। तर हिजो एउटा खोप
पूर्ण खोपको जिल्ला बनाउनको लागि 8वटै स्थानीय तह सँगको हाम्रो खोप समन्वय समितिको अध्यक्ष भएको नाताले मैले नै मिटिङ राखेको थिएँ। जसले हाम्रो बाँकेमा 8वटा स्थानीयतामा 5वटा स्थानीयता खोप मुक्त घोषित भइसकेछन्, तर 3टा अहिले पनि बाँकी छन्, नारायणपुर, राप्ती, सुनारी र बैजनाथ। यिनीसँग कुरा गर्दा मैले त त्यही कुरा राखेँ, शिक्षामा हाम्रो बाँके र कपिलवस्तु पूर्ण साक्षर घोषणा हुन सकेन, खोपको यो अवस्था छ, कुपोषणमा हामी पछाडि छौँ, लैङ्गिक हिंसामा पनि हामी पछाडि नै छौँ, प्रत्येक सेक्टरमा हामी पछाडि छौँ। हामी बाटो बनाइरहेछौँ, हामी ढल बनाइरहेछौँ, त्यो बाहेक हाम्रो सोच समग्र विकासतिर हाम्रो सोच नै छैन। ठिक छ, मैले त हिजो पनि भने जुन मायाले पब्लिकले हामीलाई एउटा आफ्नो अगुवा ठानेर कुर्सीमा पुर्यायो, अब थोरै समय बाँकी छ, हामी चेतेनौँ भने, अहिले पनि चैतन्यशील भएनौँ भने जुन माया थियो त्यो माया हराउँछ। जसले हामीलाई कुर्सीमा पुर्याएछ त्यो कुर्सी आफै तनिहाल्छ। त्यसकारण समग्र विकासतिर लागौँ। अब हेरौँ, फाल्गुन मसान्तभित्र यो बाँके जिल्लाले माने पूर्ण खोप जिल्ला घोषित गर्ने हाम्रो प्रोग्राम छ। तर अब अहिलेसम्म 3.5 वर्षको जुन समय बितेछ त्यसको शैली, त्यसको बानी, स्थानीयताको हेरेर म त विश्वस्त छैन। त्यो त विकास भन्ने बित्तिकै हामीले बाटोघाटो, पुल पुलेसा, ठुला ठुला भवनहरू र सडकहरूको विषयमा मात्रै हामीले ध्यान दियौँ। तपाईँले भने जस्तो मान्छेहरूको पनि जुन एउटा विकास हुनुपर्ने हो, मान्छेहरूको चेतनामा, शिक्षामा, होइन, हिंसामा जुन एउटा क्रमिक रूपमा विकास हुनुपर्ने हो त्यो विकास चाहिँ हुन सकेन भन्ने यहाँको धारणा। त्यसको लागि तपाईँहरूले अथवा अहिलेको जस्तो तपाईँ जस्तै राजनीति गर्ने व्यक्तिहरूले त्यतातर्फ पनि सोच्ने गर्छन्? हेर्नुहोस् सर, यसको लागि यदि हाम्रो चासो थिएन भने यो कुरा भन्ने अधिकार पनि हाम्रो थिएन। ठिक छ, प्रत्येक सेक्टरमा हामी अगाडि बढ्छौँ भने हाम्रो वास्तवमा बाँके जिल्ला नमुना जिल्लाको रूपमा अगाडि हुन्छ। यो महसुस गरेरै अब संयोगले सुरुदेखि हाम्रो सामाजिक विकास मन्त्री माननीय सुदर्शन बरालज्यू अब राजनीतिको हिसाबले छुट्टै पार्टीका मान्छे हुन्। मेरो राजनीतिक पार्टी छुट्टै छ, तर विचारधाराको हिसाबले उनको प्रयास म कानमा कान मिलाएर म अगाडि बढेँ। जसरी हाम्रो कुनै आय स्रोत कार्यालयको हुँदैन, हामीलाई सोझै केन्द्रबाट अख्तियारी आउँछ कार्यालय सञ्चालनको लागि। तर संयोगले हाम्रो बाँके जिल्लामा म आफै एकपटक गाविस अध्यक्ष थिएँ 54 सालमा। त्यसै बेला यो बाँके जिल्लाको हकमा त्यो रजिस्ट्रेसन शुल्कमा 1% शिक्षा, स्वास्थ्य तथा आकस्मिक कोषको रूपमा नयाँ करको थालनी गरेको थियो। हाम्रो बाँके जिल्लाको जिल्ला परिषदबाट त्यो नयाँ कर लगाइएको थियो। धेरै वर्ष त्यो माने फन्ड इकट्ठा भयो। त्यसपछि हाम्रो पुनरावेदन अदालतले, त्यो बेलाको पुनरावेदन अदालतले त्यो कर लिन बन्देज गरायो। त्यसै कोषमा केही पैसा हाम्रो बाँके जिल्लामा पनि सञ्चित थियो। करिब 50 करोड रुपियाँ हाम्रो बाँके जिल्लामा सञ्चित कोषको रूपमा थियो। हामी आउँदा नेपाल सरकारले सबभन्दा पहिला त्यसमा रोक लगायो, रोक्का गरियो त्यो खाता। तर करिब 2 वर्ष पहिला 75 सालमा त्यो कोष फुकुवा भयो। तर त्यसको लागि एउटा कार्यविधि आयो। त्यो कार्यविधिमा हामी शिक्षा, स्वास्थ्य, खानेपानी, यो पालिकाहरूको भवन र वडा कार्यालयको भवन बनाउनमा खर्च गर्न सक्ने त्यो कार्यविधिको म्यान्डेट हामीलाई त्यो प्रपोजल स्वीकृत गर्ने मात्रै अधिकार, प्रपोजल माग्ने पालिकाहरूबाट त्यो प्रपोजल स्वीकृत गर्ने र त्यसको अख्तियारी पालिकामा पठाइदिने, पालिकाले त्यसको
देखरेख गरेर त्यो निर्माण गर्छ। त्यसपछि त्यसको कार्य सम्पन्न भइसकेपछि दोस्रो किस्ता दिने प्राविधान। 50 करोड रुपियाँ मात्रै, 50 करोडमा हामीले 3टा पालिका भवन, हजुर ठिक छ, यो बाँके जिल्लामा भनिरहेको छु, 8वटा स्थानीयता छ, 3 पालिकाको पालिका भवन, हम 81वटा वडा छ, 81वटा वडामा 21वटा वडा कार्यालय, 27 विद्यालयमा विद्यालय भवन, ठिक छ, स्वास्थ्य चौकी, स्वास्थ्य संस्थामा उपकरण, यो गरेर 50 करोडमा हामीले यति काम अहिलेसम्म सुरुवात गरेछौँ र यसै आर्थिक वर्षमा यो सम्पन्न पनि हुन्छ। त्यो चाहिँ कर सङ्कलनबाट तपाईँहरूले जुन पहिलाको कर थियो, अहिले त केही पनि छैन। अहिले हामीले त्यसमा के गाभेछौँ, जसरी हामीलाई थुप्रै कार्यक्रम छन् जसमा अनुगमनको लागि अख्तियारी आउँछ, तर हामीले जुन कार्यालय सञ्चालनमा अनुगमनको लागि जुन अख्तियारी आएको छ त्यसैबाट अनुगमन गरेछौँ, अनुगमनमा खर्च गरेछौँ। बाँकी जति हामीलाई अनुगमनको लागि अख्तियारी आउँछ त्यो सबै निर्माण विकासतिर पठाउनु भएको छ। अहिले पनि ढुङ्गाजन्य वस्तुहरूको निकासीका क्रममा अवैध रूपमा फेला परेका त्यस्ता मेसिनहरूलाई कारबाही गरेपछि प्राप्त हुने करहरू पनि तपाईँले सङ्कलन गर्नु एकदम त्यो सङ्कलित रकम पनि हामी यसै निर्माण विकासमा गाभेर 50 करोड हाम्रो पासमा थियो। करिब करिब यो 3 वर्षको अन्तरालमा, जसरी पहिलो वर्ष यो नदीजन्य पदार्थको ठेक्का पनि हामी कहीँबाट भयो, त्यो पनि रकम सञ्चित भयो। त्यसपछि यो दण्ड जरिमानाको कुरा जुन छ, यो पनि हाम्रो जिल्ला अनुगमन समिति छ, त्यसको छुट्टै त्यो अनुगमन समितिले निर्धारित गरेको त्यो जुन कर छ त्यो कर पनि निर्माण विकासतिर लगाएर अहिले हामी 54 करोड रुपियाँ त्यहाँ निर्माण विकासमा पालिकाहरूमा पठाएछौँ। हाम्रो 50 करोड थियो, 54 करोड पठाएछौँ। कुनै पनि पालिका यस्तो छैन हाम्रो बाँके जिल्लामा जसको अख्तियारी 1 अरब भन्दा कम होस्। आफ्नो पालिका क्षेत्रभित्र त्यसको निजी स्रोत र प्रदेश र सङ्घबाट आउने पैसा 1 अरब भन्दा तिनटै मिलाएर 1 अरब भन्दा कम कसैको छैन। तर मैले सोध्दा म पनि सोध्छु बीचमा कि तपाईँले यो वर्षमा अब अनुगमनको क्रममा त तपाईँले माग्दा पनि आफ्नो योजना दिनुहुन्न, ठिक छ, तर पनि अब तपाईँ पनि गिनाउनुहोस्। म त भनिरहेछु मैले 3टा पालिका भवनको लागि पैसा दिएछु, मैले 21वटा वडा कार्यालयको लागि पैसा दिएछु, मैले 27वटा विद्यालय भवनको लागि पैसा दिएछु, मैले 5वटा त महिला विद्यालय बनाउनको लागि पैसा दिएछु। महिला विद्यालय जसरी हाम्रो खजुराको माने वडा नम्बर कति हो त्यो मैले अलि बिर्सेँ, तर सोनपुरमा जनतामा भी त्यो फुल्ली महिला विद्यालय बनाउनको लागि त्यहाँ पैसा थपेँ। जानकीमा त्यो यो मानपुरमा एउटा प्रावि छ, आधारभूत के छ, त्यहाँ त्यसलाई बनाउनको लागि नेपालगञ्जमा त्यो हाम्रो ठिक जिल्ला समन्वय समितिको ग्राउन्ड पछाडि एमपी स्कुलको ग्राउन्डमा त्यो महिला कलेज बनाउनको लागि त्यसमा पैसा दिएँ। त्यसपछि राप्ती सोनारीको यो हाम्रो 6 नम्बरमा पनिहरिया, सरस्वतीमा भी पनिहरिया छ, त्यहाँ पैसा थपेछु। यो हाम्रो यसै कोहलपुरमा लक्ष्मी माविलाई फुल्ली यो महिला विद्यालयको लागि पैसा दिएछु। और सायद आउने शैक्षिक सत्रबाट यो 5वटै पालिकामा 5वटा महिला विद्यालय सुरु हुन्छ। महिला विद्यालयको अवधारणा चाहिँ कसरी विकास? महिला विद्यालयको अवधारणा वास्तवमा यो बाँके जिल्ला निश्चित नै मिश्रित बस्ती छ अथवा समुदायको मिश्रित समुदायको बस्ती भएको कारण मैले 1-2 वर्ष के हेरेँ कि बालबालिकाहरूको ड्रपआउट बढी छ। त्यो खास गरेर मुस्लिम र मधेसी समाजमा अझ बढी छ, त्यो एकदम अझै बढी छ। कारण यो को एजुकेसन को कल्चर नै छैन। त्यसकारण उनको लागि छुट्टै विद्यालयको व्यवस्था हुन्छ भने निश्चित नै कानमा कान मिलाएर त्यो मिश्रित समुदाय
हुँदा पनि यी मुस्लिम र मधेसी परिवारका नानीहरू ऊ पनि शिक्षित भएर आफ्नो समाजलाई त्यो एकदम समान ग्राफमा ल्याउँछिन्। त्यो सोच लिएर हाम्रो समन्वय समितिले योतिर पनि लगानी गर्यो। तर पालिकाहरूसँग सोद्धा त त्यही बाटो ढल बाहेक। ठिक छ, त्यो तपाईँले अत्यन्तै राम्रो अवधारणाको विकास गर्नुभएको छ भन्ने महसुस हामीलाई पनि भयो। किनभने जुन समुदायमा हाम्रो समुदाय त शिक्षित हुन थालेको कति नै समय भएको छ र होइन, अझ त्यसमा पनि यो बाँके कोहलपुर भनेको चाहिँ अझ सद्भावको सहरको रूपमा पनि प्रख्यात सहर छ। किनभने पश्चिम नेपालका जनजाति आदिवासी समुदायका व्यक्तिहरू पनि यहीँ बस्छन्, जस्तै मुस्लिम, मधेसी, त्यसपछि खस, आर्य, बाहुन क्षेत्रीहरू पनि यो समुदाय यो क्षेत्रमा बस्नुहुन्छ। अब तपाईँको थोरै ब्याकग्राउन्डतिर जाउँ है, तपाईँको बाल्यकालतर्फ फर्क्यौँ है एकछिन। जस्तो तपाईँको जन्म हुने बेलामा तपाईँको जीवनको सुरुवाती चरणमा तपाईँको परिवारको अवस्था कस्तो थियो त्यति बेला? म एउटा शुद्ध किसान परिवारबाट आएछु। नेपालको कर्णाली जस्तो बाँकेमा चिन्ने कर्णाली चिन्ने ठाउँ त्यो बेला राप्तीपारीको हिस्सा नै थियो, जहाँ हाम्रो जन्म भयो। अहिले त यो 5 वर्षको कार्यकालमा त्यहाँ केही सुविधा पुर्याउने प्रयास भएको छ। तर हाम्रो जन्म हुँदा त्यो एकदम टाढा टाढासम्म एउटा प्रवि विद्यालय पनि थिएन। म 2022 सालमा जन्मेँ। पढ्ने बेला त्यो आमा बुवाले बाजेले त्यो ननिहाल पठाइदिनु भयो। इन्डियामा मेरो पढाइ सुरु भयो। सबै पढाइ लेखाइ त्यहीँ गरेँ। अब पढ्दै संयोगले बुवा बाजेको चाहना थिएन कि हाम्रो परिवारबाट कोही राजनीतिमा जाओस्। चाहना थिएन किनकि वो आफै राजनीतिमा थिए। तपाईँको परिवार, तपाईँको बाबुबाजे राजनीतिमै हुनुहुन्थ्यो? बुवा पनि राजनीतिमा हुनुहुन्थ्यो, बाजे पनि राजनीतिमा थियो। राजनीतिमा बाजे हाम्रो त्यो 2007 सालपछि यो बाँके जिल्लाको पहिलो नेपाली काङ्ग्रेसको जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। उनले आफ्नो पुरै जीवन राजनीतिमा होमिनुभयो। त्यसकारण उनको चाहना जुन थियो त्यो बेलाको राजनीति र आजको राजनीतिमा धेरै फरक छ। अब ऊ वाक्क भएर यो राजनीतिबाट वाक्क भएरै उनको सोच के थियो कि हाम्रो परिवारबाट कोही राजनीतिमा नजाओस्। तर भाग्यमा जे लेखेको हुन्छ त्यो मान्छेलाई त्यही भाग्यले पुर्याइदिन्छ। म पनि इन्डियामा पढ्दै जागिरतिर जाने सोच गरेँ, तर संयोग थियो कि मलाई पनि नेपालको राजनीतिमै आउनु पर्यो। 43 सालमा पहिलो चुनावमा पञ्चायती व्यवस्थाको समयमा पहिलो चुनावमा गएँ। तपाईँ जस्तो इन्डियामा अध्ययन गर्दाखेरि तपाईँ त्यहाँको फोर्स क्षेत्रमा अथवा सैनिक क्षेत्रमा होइन तपाईँ सहभागी हुन थाल्नु भएको थियो? त्यो बेला दोहोरो नागरिकताको त्यति समस्या थिएन। पढ्दै जहाँ हाम्रो लोकल एड्रेस जुन थियो त्यसैबाट मैले यो माने भारतीय पुलिसमा आफूलाई लाग्ने सोच बनाएर त्यसमा कम्पिटिसन फाइट गरेर हामी ट्रेनिङमा जाने योजना हाम्रो बन्यो कि ट्रेनिङमा जाने डेट पनि क्लियर थियो। यूपीमा 2टा ट्रेनिङ सेन्टर छन् सब इन्सपेक्टरको, एउटा सीतापुरमा एउटा मुरादाबादमा। हाम्रो मुरादाबादको ट्रेनिङ सेन्टरमा जाने डेट आयो, त्यसै बिचमा बाजे बित्नु हो। म गाउँ आएँ और हाम्रो 44 सालको यो स्थानीय तहको निर्वाचन जुन छ त्यसको सूचना क्लियर भइसकेको थियो। गाउँलेहरूले फिर्ता जानै दिएनन्। त्यसैबाट हाम्रो जीवनको जुन रेखा थियो त्यो चेन्ज हो। अब चेन्ज भइसकेपछि त्यो म चुनावमा आएँ। अब चुनाव जित्न सकेन, त्यसपछि म फेरि फर्केँ।
इन्डिया नै फर्किनु इंडिया नहीं फर्के, पढ़ने क्रम नहीं थियो त्यो बेला। हामीले ग्रेजुएसन गरेर त्यो उता गए माने जागिरमा जाने सोच बनाए थियौँ, तर अब यता चुनाव नजितेपछि त्यो फेरि फर्केँ, फेरि आफ्नो पढाइ जारी राखेँ। इन्डियामा मैले जागिर पनि गरेँ। त्यसपछि इन्डियामा भारतीय आवास विकास बैंक थियो, HDFC, त्यसमा मैले 5 साल ऑडिट सेक्सनमा काम गरेँ। हाम्रो इकोनॉमिक्स थियो, इकोनॉमिक्स मास्टर डिग्री, त्यो इकोनॉमिक्सले कहीं न कहीं बेनिफिट दियो। यो 49 सालमा जब हाम्रो 47 को संविधान आएपछि पहिलो चुनाव संसदको भयो, त्यो बेलामा दिल्लीमा पोस्टेड थिएँ। त्यही रेडियो मार्फत जानकारी पाएँ कि हाम्रो बाँके जिल्लामा कुन क्षेत्रबाट को निर्वाचित भएर गयो। त्यसपछि जब स्थानीय तहको चुनाव आयो, म त्यता जागिर सागिर छोडेर फेरि यता आएँ। के कुराले तान्यो तपाईँलाई त्यो जागिर छोडेर यहाँ आउन? जसरी पहिला चुनाव नजितेपछि माने हारेपछि मैले आफै आफ्नो विश्लेषण गरेँ, म चुनाव किन हारेँ। त्यो बेला मैले के महसुस गरेँ कि वास्तवमा यो सबै बुवा बाजेको मत थियो। मलाई चिन्ने कोही मान्छे नै थिएन। तर अब एक पटक चुनाव हारिसकेछु, तो एक पटक त जित्नै पर्छ। राजनीति त्यस्तै हो। एउटा म सानो उदाहरण तपाईँलाई दिन्छु। एउटा नदी बग्दै थियो, त्यसको छेउमा 2 जना एक आपसमा कुरा गर्दै हिँडिरहेथे। एकजनाले हेरो नदीमा केही बगेर गइरहेछ, अरे यो त राम्रो कम्बल हो। दोस्रोले त्यो हेरेपछि बग्ने वस्तु हेरेर त्यसको कल्पनामा आयो यो राम्रो कम्बल हो कम्बल। एकजनाले हाम फाल्दियो त्यसमा। अब त्यो नजिक पुग्यो, समात्यो। समातिसकेपछि मैं पनि बगिरहेछ। माथिवालाले सोध्यो, भाइ अब त समातिसकेछौ, अब किन यता हाम्रोतिर आउँदैनौ, अब त किनारतिर आऊ। उसले के भन्यो, मैले त समाथे तर यसले पनि मलाई समात्यो। अब सायद यसले जुन तरिकाले मलाई समातेछ, अब म किनारसम्म फर्केर आउन सक्दैन। राजनीति पनि त्यस्तै हो। त्यो कम्बल थिएन, त्यो भालु थियो। त्यस्तै राजनीति पनि हो। एक पटक कदम राखिसकेपछि हामी जति सन्यास लिन्छौँ, तर समयमा फेरि हाम्रो सन्यास टुट्छ। हामी चुनावमा आफ्नो नामनिसन गराउँदैनौँ, तर राजनीतिमा त चासो हुन्छ। त्यसैले गर्दा म फेरि फर्केँ। अर्को चुनाव पनि हारेँ। तर पहिलो हाम्रो पोजिसन दोस्रो थियो, तेस्रो थियो। पछि हाम्रो दोस्रो भयो। 11 मतले चुनाव हारे। पहिला तपाईँ 7 मतले हारे, 7 मतले हारे, पछि चाहिँ 11 मतले हारे। फेरि विश्लेषण गरेँ, अब किन हारे। पहिलो चुनावमा सबैजना मलाई चिनिसके थिए। मेरो विवेकले के भन्यो कि यो चुनावबाट चुनावैमा आएपछि कसरी जित्न सक्छु। भाइ चुनाव भयो, म फेरि इन्डियातिर लागेँ। चुनाव आयो, फेरि उताबाट फर्केँ। चुनावमा मात्र अनुहार देखाएको नेताले कसरी जित्छ? त्यसकारण यो तरिकाले म जित्न सक्दैन। म बस दिमागमा सोचा, अब म जाँदैन। मैले गाउँमा एउटा सानो त्यो राइस फ्याक्ट्री लगाएँ। हजुर। त्यसैमा 5 वर्ष बिताएँ। हाम्रो पढाइ पनि चल्दै थियो। इन्डियाबाट ला पनि गरेँ। त्यसै बेला लाको डिग्री पनि आयो। तर मेरो सोच त्यही थियो कि अब बरु 5 वर्ष, आउने 5 वर्ष हामी वकिल भएर जनताको सेवा गर्छु, त्यसपछि चुनावमा त आउनै पर्छ। तर संयोगले 54 सालको चुनावमा साथीहरूले नमानेर फेरि उम्मेदवार बनाइदिनु। म एमाले तत्काल एमालेको टिकटबाट 54 सालमा जसरी पहिला 7 र 11 मतले हारे थिएँ, म 1600 मतले
जित्नुभयो। जिते। 5 वर्ष तो गाविस अध्यक्ष भएर बसेँ। त्यसै काम कारबाहीको क्रममा जुन नेपाली मैले सिकेँ त्यही आज मेरो पासमा छ। त्यसैबाट वकिलको लाइसेन्स पास गरेर आफ्नो वकालत पनि गरेँ। 2072 सालमा यो जुन दिन टिकापुरको घटना भयो थियो, हजुर, त्यो बेला मधेसी मुभमेन्ट चल्दै थियो। हाम्रो नेपाल बाँके जिल्लामा पनि आन्दोलन चल्दै थियो। माखेर आन्दोलनमा सडकमा थिएन, अफिसभित्रै बसेर, माने पार्टी कार्यालयभित्रै बसेर केही साथीहरूलाई इन्टरभ्यू दिँदै थिएँ, पत्रकार साथीहरूलाई। त्यही हाम्रो संयुक्त फोर्स, त्यो हाम्रो सशस्त्र जनपद ल्याएर त्यसभित्रैबाट मलाई सडकमा ल्याएर यति कुटाइ गर्यो कि म आजसम्म भुइँमा बस्ने अवस्था मेरो छैन। यो कम्मर भाँचे छ, यसमा प्लेट हालेको छु। त्यसपछि हाम्रो त्यो दिनदेखि वकालत पनि सिद्धियो। अहिले पनि बस अब केही बेर बसेर उभिने अवस्थामा 2 मिनट एउटै ठाउँमा खडा नभएसम्म त्यो म अगाडि पहिले बढाउन सक्दैन। 74 साल आयो, स्थानीय तहको चुनाव सम्पन्न भयो। म पनि अल्पसङ्ख्यकतिरबाट त्यो आफ्नै नरैनापुर गाउँपालिकामा कार्यपालिका सदस्यको रूपमा निर्वाचित भए। त्यसपछि यो जिल्लाको चुनावमा आफूलाई उम्मेदवार बनाउँदा सबै 8वटै स्थानीय तहका अध्यक्ष उपाध्यक्ष मतदाता त्यसको हुन्छन्। त्यसमा अब यो बहुदलीय व्यवस्थामा पनि त्यो सबै दलले ममा विश्वास गरेर मलाई निर्विरोध निर्वाचित गर्नु हो। बाँकी उपप्रमुख समेत सदस्यहरूको निर्वाचन भयो, तर मलाई प्रमुखको रूपमा सबै दलले स्वीकारेर निर्विरोध गर्नुभयो। त्यसपछि आजसम्म समन्वय समितिमा जे जति हुन सक्छ त्यो योगदान दिनेतिर आफ्नो सधैँ 24 घण्टा सोच हुन्छ। अहिले जस्तो राजनीतिक तपाईँले यति धेरै लामो, अत्यन्तै लामो र महत्त्वपूर्ण विषयहरू आफ्नो बारेमा जानकारी गराउनु भयो। तपाईँले आफ्नो जीवनमा भोगेका महत्त्वपूर्ण विषयहरूको विषयमा हामीलाई चाहिँ बताउनु भयो। एउटा नेताले आफ्नो सच्चा इमान्दार नेता हुनको लागि आफूमा चाहिँ के कुराको विकास गर्नुपर्ने रहेछ भन्ने कुराको त्यस्तो के लाग्छ? सबभन्दा पहिला त अरूको कुरा सुन्ने बानी यदि हुँदैन भने त्यो नेता बन्ने मान्छे नै होइन। अरूको सबै कुरा सुनिसकेपछि त्यसबाट त्यसको विकल्पको माने त्यस बारेमा हामी के गर्न सक्छौँ त्यो गर्ने योजना बनाउनु पर्छ। जसरी निश्चित नै समन्वय समितिमा आउँदा म यो सुविधा मिल्छ त्यो पनि थिएन। हाम्रो यो अधिकार कर्तव्य हुन्छ, स्थानीय तह ऐन पनि आए थिएन। तर जुन कार्यादेशको भरमा यो निर्वाचन सम्पन्न भए थियो त्यसमा काम कर्तव्य र अधिकारको बारेमा अलिअलि थियो। त्यो सोच बनाएर म यता आएँ। अब जति कराउँदा पनि सरकारले आखिर निश्चित नै हाम्रो पनि महासङ्घ छ, जिल्ला समन्वय समिति महासङ्घ। त्यसमा हाम्रो स्याङ्जा जिल्लाबाट समन्वय समितिको प्रमुख सीता सुन्दास म्याडम, त्यसको महासङ्घको राष्ट्रिय अध्यक्ष। तर हाम्रो महासङ्घ पनि कस्तो, त्यो विधान जुन सुरुमा जिल्ला विकास समिति महासङ्घ थियो त्यसै बेला विधान बनाइएको, त्यसमा देशभरिमा जुन पार्टी पहिलो आउँछ त्यसै पार्टीबाट अध्यक्ष हुन्छ, जुन दोस्रो हुन्छ त्यो उपाध्यक्ष हुन्छ। बाँकी सबै अन्य दलहरू छन्
उनको दलगत स्थितिलाई हेरेर त्यो सदस्य त्यसमा हुन्छ। ठिक छ, यो विषय छँदैछ। जस्तै मैले तपाईँलाई जान्न खोजेको, तपाईँको बाउ बाजे सबै राजनीतिमा आफ्नो जीवन हुम्नुभयो, समाजको लागि आफ्नो जीवन त्यो सिद्ध्याउनु भयो। तपाईँ पनि अहिले राजनीतिमा हुनुहुन्छ। बाउबाजेले गरेको राजनीति र तपाईँले गरेको राजनीतिमा चाहिँ कतिको फरक छ, के फरक छ? निश्चित नै फरक छ। बाउबाजेले गरेको राजनीति त्यो बेलाको राजनीति थियो। गाउँमा प्रत्येक माने अहिलेको पनि परिप्रेक्ष्यमा चेन्ज त धेरै आएछ, तर कतै न कतै त्यो बेलाको राजनीति अहिले पनि हेर्न सक्ने अवस्था छ। त्यो बेला गाउँमा एकजना अगुवाको कुरा गाउँभरिका मान्छे मान्थे, सुन्थे। ठिक छ, त्यसमा विश्वास हुन्थ्यो। तर आजको राजनीतिमा विश्वास हराएको छ। आजको राजनीतिमा त्यो राजनीति गर्ने मान्छे, जनप्रतिनिधिहरू को विलासिता हेरेर, उनको कार्यशैली हेरेर जनताको पनि विश्वास हरायो। जब यी पैसाको लागि राजनीति गर्छन् त हामीलाई त्यो एकै पटक मौका लाग्छ। अहिलेको राजनीति, अहिलेको चुनाव कति महँगो छ। सांसदको चुनाव लड्छन् भन्छन् हाम्रो कति खर्च हो, 5 करोड। सानो मान्छेहरूले अथवा सानो हैसियत भएका मान्छेहरूले चुनावै लड्न नसक्ने स्थिति बन्यो। अवस्था त्यही हो। त्यही हो पहिलाको आजको राजनीतिको चेन्ज। जस्तै 54 सालमा गाविस अध्यक्ष हुँदा माने तेस्रो पटकमा म गाविससम्म पुग्न सकेँ। त्यो बेला हाम्रो कल्चर जुन थियो, पुरानो प्रधानजी पञ्चायती व्यवस्थामा प्रधानै भन्थे। आज पनि प्रधानै भन्छन्, वडा अध्यक्षले पनि प्रधानै भन्छन्। त्यो हराएको छैन। तर हामी आफ्नो एरियामा हेरे जुन त्यो बेला हेरेँ, मान्छे सोझै सबैको खुट्टा ढोक्थ्यो। जनताले हाम्रो प्रधानज्यूहरूको खुट्टा ढोक्थ्यो। तर मैले त्यो बानी नै अन्त्य गराएँ। यदि खुट्टा ढोक्नु छ भने भगवानको खुट्टा ढोक्नुहोस्, आफ्नो बुवा आमाको खुट्टा ढोक्नुहोस्। अन्य चौथो कोही छँदै छैन दुनियाँमा खुट्टा ढोक्ने। हामी पनि त्यहीबाट जन्मेछौँ जहाँबाट तपाईँको जन्म भएछ। हामीले पनि त्यसैले जन्माएछ जसलाई तपाईँले जन्माएछ। त आखिर किन खुट्टा ढोक्ने? हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँसँग धेरै कुराहरू गर्न बाँकी नै छ, यद्यपि समय अत्यन्तै कम छ। अन्तिममा तपाईँले आफ्नो समाजको लागि, समुदायको लागि, अथवा तपाईँ जुन क्षेत्रबाट, जुन तहबाट यहाँसम्म आइपुग्नु भएको छ, पछाडि फर्केर हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई अहिले? जस्तो कतिको सन्तुष्ट हुनुहुन्छ? हुन त तपाईँ इन्डियाको सब इन्सपेक्टरको रूपमा हुनै थालेको मान्छे, राजनीतिमा आउनुभयो, यता वकिलमा लामो समय काम गर्नुभयो, त्यो छोडेर पनि फेरि राजनीतिमा हुनुहुन्छ। कहिलेको पछुतो लाग्छ कि लाग्दैन यो विषयमा? सबभन्दा पहिला त म के भनौँ, यो आफू गाविस अध्यक्ष भएपछि मेरो सोच के भन्यो त्यो बेला सुरुवातमा, त्यो अहिले पनि कायम छ। जसरी म नेपालमा शिक्षा नपाएर इन्डियातिर गएँ, अब कम्तीमा यो समयमा कसैलाई अन्य देशमा गएर शिक्षा ग्रहण गर्नु नपरोस्, त्यसको लागि हामी चैतन्य भएर शिक्षामा लागौँ। जसरी हामी आफै गाविस अध्यक्ष हुँदा एउटा विद्यालयलाई अगाडि बढाउने सोच राख्यौँ, तर संयोगले हाम्रो कार्यकालसम्म त्यो विद्यालय प्रविबाट निमावि भएर माविसम्म कक्षा चलायो। हजुर। तर कार्यकाल सिद्धेपछि त्यो फेरि धरापमा परेर जहाँ थियो त्यहीँ पुग्यो। आज पनि यो पदमा आएपछि हाम्रो सोच त्यसैमा, सबभन्दा बढी शिक्षा र स्वास्थ्यमा नै। बाँकी त जनरल कुरा हो, यो त हुने नै हो। विद्युत पुग्छ, बाटो बन्छ, सिँचाइ हुन्छ, तर शिक्षा र स्वास्थ्य दुवै राम्रो भएन भने त्यो अरू विषयको अरूको कामै छैन। जति राम्रो बिल्डिङ बनाएपछि यदि रोगी मान्छे त्यसमा बस्छ, नपढेको मान्छे बस्छ, त्यो घरको कुनै अर्थ हुँदैन। त्यसकारण मैले जुन आफूले माने निर्माण विकास जुन गर्न सकेछौँ, त्यो जुन
कुरा गिनाएँ, औँलामा राखेर मैले यसमा यति त्यसै सोचलाई लिएर हाम्रो ड्रप आउट जुन बहिनी नानीहरू ड्रप आउट हुन्छन् विद्यालयबाट त्यो गर्न नपरोस्, कम्तीमा को एजुकेसन यदि उनलाई पाचे छैन भने उनको लागि छुट्टै विद्यालयको व्यवस्था होस्। अन्य विद्यालयहरूमा पनि हाम्रो बजेट भ्याएसम्म त्यो पैसा दिएर त्यहाँ कक्षा कोठा थपेछु। त्यही सोच समग्रमा सबैको भए हामी शिक्षित भएर मात्रै विकासको कल्पना गर्न सक्छौँ, नत्र जुन तरिकाले पहिले नै कुरा थियो कि शिक्षा नभएर मनुष्य जुन छ त्यो पशु समान हुन्छ। अहिले पशुहरू त निश्चित नै त्यो ट्रेन्ड भएर हामीभन्दा बढी ट्रेन्ड भएर अगाडि बढेछन्। हामी सर्कसमा जान्छौँ, हामी जुनसुकै ठाउँमा जनावरहरूलाई कति ट्रेनिङ छ, त्योभन्दा आखिर ट्रेन्ड हामीले नै गराएछौँ, त्यो मानिसले नै ट्रेन्ड गराएछ। तर समग्र मानिसमा जब शिक्षित हुन्छन् त्यो बेलाको चेतनाबाट नै हाम्रो समग्र विकास हुन्छ। त्यही सोच लिएर सुरुदेखि आजसम्मको हाम्रो परिकल्पना जुन छ त्यसैमा रमिरहेछु। कति सफल हुन्छु त्यो कार्यकालपछि थाहा। हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद सर, तपाईँलाई पनि। हजुर, भर्खरै मात्रामा आज हामी कुराकानी गऱ्यौँ जिल्ला समन्वय समिति बाँकेका प्रमुख अजय कुमार श्रीवास्तवसँग। उहाँले जीवनमा भोगेका कुराहरू, जीवनमा अवलम्बन गरेका विचार सिद्धान्त र पद्धतिका विषयमा कुराकानी गऱ्यौँ। एउटा मान्छेले भोगेको जीवन शैली र अवलम्बन गरेको विचार धारणाले धेरै मान्छेहरूलाई प्रभावित बनाउन सक्छ र जीवन बाँच्नको लागि उत्प्रेरणा प्रदान गर्न सक्छ। आजको कार्यक्रम यहीँनिर सकिएको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। अहिलेको व्यवसायबाट भने हामी छुट्टिन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्, सुरक्षित रहोस् र सफल रहोस्। नमस्कार।